एसईई एक्जाम को लागि 100% इम्पोर्टेन्ट क्वेसन हामी गर्दैछौँ। यहाँ क्वेसन नम्बर 9 जुन चाहिँ क्वाड्रेटिक इक्वेसनबाट लिएको हुन्छ। लुक एट क्वेसन नम्बर 9 प्रपरली। द एरिया अफ रेक्टेंगुलर फिल्ड इज 500 स्क्वायर मिटर। यहाँ एरिया अफ रेक्टेंगुलर फिल्डको कति दिएको छ? 500 स्क्वायर मिटर दिएको छ। एन्ड द पेरिमिटर इज 90 मिटर। क्वेसन नम्बर एमा क्वेसनले के भनेको छ? मेक टू इक्वेसन बाई एज्युमिङ लेन्थ बाई एल एन्ड ब्रेथ बाई बी। अब यहाँनिर हामीले यसलाई के गर्ने? इक्वेसनमा कन्भर्ट गर्ने। ओके, एन्ड नम्बर बीमा क्वेसनले के भनेको छ? फाइन्ड द लेन्थ एन्ड ब्रेथ अफ रेक्टेंगुलर फिल्ड। आफ्टर द्याट लेन्थ एन्ड ब्रेथ हामीलाई फाइन्ड आउट गर्नुपर्ने। एन्ड नम्बर सीमा क्वेसनले के भनेको छ? बाई हाउ मच पर्सेन्टेज द लेन्थ शुड बी डिक्रिज। लेन्थ कति डिक्रिज हुनुपर्ने टु मेक इट स्क्वायर। ओके, सो लेट्स डू स्टेप बाई स्टेप। क्वेसन नम्बर 9 जुन कि क्वाड्रेटिक इक्वेसनबाट लिएको हुन्छ र यहाँनिर एरिया दिएको छ र पेरिमिटर पनि दिएको छ। सो फर्स्ट अफ अल वी हैव टू राइट डाउन हियर एरिया एन्ड पेरिमिटर। सो एरिया अफ रेक्टेंगुलर फिल्ड, एरिया अफ रेक्टेंगुलर field A is equal to 500 स्क्वायर मीटर और मीटर स्क्वायर देखो सा। आफ्टर दैट पेरीमीटर देखो सा, यानी पेरीमीटर ऑफ रेक्टेंगुलर फील्ड, रेक्टेंगुलर फील्ड P is equal to कति सा? 90 मीटर। ओके अप हियर। आफ्टर दैट अब इक्वेसन में कन्वर्ट करने। एरिया अफ रेक्टेंगुलर फील्ड भनेको के हुन्छ? L into B हुन्छ। L into B is equal to 500. So we can write this equation 1. त्यसपछि पेरीमीटर अफ रेक्टेंगुलर, पेरीमीटर अफ रेक्टेंगुलर फील्ड कति छ? पेरीमीटर को फर्मुला 2L plus B is equal to 90. So write here 90. Okay. So L plus B is equal to 90 divided by 2. L plus B is equal to यो दुईटा डिवाइड गर्दाखेरि कति हुन्छ? 45 हुन्छ। Okay. So after this we have to find out L. L is equal to 45 minus B, equation 2. Now L को प्लेस में हामी यहाँ गएर कति राख्ने? अब 45 minus B. So we can write down putting the value of L in equation 1. Putting the value of L in इक्वेशन 1। यहाँ L को भ्यालु आएको छ र यो भ्यालु गएर इक्वेशन 1 मा राख्ने। L को प्लेस में अब हामी के राख्छौं? 45 minus B, यहाँ B छ, सो B is equal to 500. Now multiply 45 into B, 45B minus B into B, B square is equal to 500. Hope you understand up to here. Now we have to factorize. So यो दुईटा टर्म के गर्ने? लेफ्ट साइड में लाने। सो माइनस बी स्क्वायर छ, लेफ्ट में लादा के हुन्छ? प्लस बी स्क्वायर हुन्छ। सो बी स्क्वायर प्लस 45 छ भने के हुन्छ? माइनस 45b। यहाँ 500 अलरेडी पोजिटिभ छ, सो 500 इज इक्वल टू 0। अब मल्टिप्लाई गर्दा 500, मल्टिप्लाई गर्दा 500 र एड गर्दा 45। हामीलाई यस्तो नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 500 आओस् र एड गर्दा 45। सो वी कैन राइट बी स्क्वायर माइनस 25 प्लस 20। यो दुईटा मल्टिप्लाई गर्दा 500 हुन्छ, यो दुईटा एड गर्दा 45 आउँछ। b प्लस 500 इज इक्वल टू 0। सो b स्क्वायर माइनस, डू नॉट फॉरगेट टू राइट डाउन और 25 into b 25b माइनस प्लस माइनस 20 into b 20b प्लस 500 इज इक्वल टू 0। और यो दुईटा टर्मबाट कमन लिने, यो दुईटा टर्मबाट कमन लिने। यहाँ b स्क्वायर छ, यहाँ b छ, सो b कमन आयो, रिमेनिङ b माइनस 25। ओके, यहाँ माइनस 20 छ, यहाँ 500, सो यो दुईटामा कमन के आउँछ? माइनस 20 कमन आउँछ, रिमेनिङ यहाँ b, सो b माइनस कमन आएको छ भने वी हेभ टु चेन्ज द साइन। यहाँ प्लस छ भने हामी के लेख्छौँ? माइनस। 20 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 500 हुन्छ? अब यहाँ 25 छ भने यहाँ पनि 25 नै हुन्छ, इज इक्वल टू 0। सो राइट डाउन 0। अब b minus 25, b minus 25, so we can take b minus 25 common, remaining here b and minus 20, so b minus 20 is equal to 0. Now take either or, either b minus 25 is equal to 0, b is equal to के भयो? 25, or b minus 20 is equal to 0, b is equal to के भयो? यहाँनिर 20। अब b को भ्यालु के गर्ने? गएर इक्वेशन 2 में पुट गर्ने। इक्वेशन 1 में राख्दा पनि हुन्छ, एंड वी कैन गेट भ्यालु अफ L। ओके, सो वी कैन राइट हियर व्हेन b इज इक्वल टू 25 मीटर
देन लेन्थ कति हुन्छ l इज इक्वल टू कति छ यहाँनिर 45 माइनस b सो वी क्यान राइट 45 माइनस 25 इज इक्वल टू 20 meter. Okay, again when b is equal to 20 meter then length कति हुन्छ 45 minus 20 यहाँ 45 minus b छ so 45 minus b को प्लेसमा के राख्ने 20 राख्ने is equal to यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ 25 meter. Okay up to here. Therefore अब यहाँ हेर्नुस् त लेन्थ 20 छ ब्रेथ 25 छ सो यो नलिने यो हामीले लिनु पर्यो. ओके सो ब्रेथ जहिले पनि थोरै हुन्छ लेन्थ भन्दा सो वी क्यान टेक हियर देयरफोर द लेन्थ एन्ड breadth of the rectangular field are 25 meter, length 25 meter and breadth 20 meter. Now we got here length and breadth. अब question नंबर C मा question लेके भनेको छ by how much % length should be decreased. Length should be decreased भने चाहिँ length ठुलो हुनु पर्यो. Length should be decreased then length should be decreased to make it square. Square भनेपछि length and breadth के हुनु पर्यो इक्वल हुनु पर्यो. स्क्वायर को लागि लेन्थ एन्ड ब्रेथ के हुनु पर्यो इक्वल हुनु पर्यो. अब यहाँनिर लेन्थ 25 छ ब्रेथ 20 छ यो दुईटा के हुनु पर्यो इक्वल हुनु पर्यो. सो लेन्थलाई कतिले डिक्रिज हुनु पर्यो 5 ले डिक्रिज हुनु पर्यो. त्यसलाई हामी पर्सेन्टेजमा निकाल्छौं. डिक्रिज इन लेन्थ सुरुमा लेन्थ 25 छ ब्रेथ 20 छ. अब लेन्थलाई कतिले डिक्रिज हुनु पर्यो 5 ले. सो यहाँनिर हामी के गर्छौं 25 माइनस 20 is equal to 5 meter. Length 5 meter ले डिक्रिज भयो भने यो रेक्टेंगुलर फिल्ड केमा कन्भर्ट हुन्छ स्क्वायर फिल्डमा कन्भर्ट हुन्छ. अब यसको पर्सेन्टेज निकाल्ने पर्सेन्टेज अफ डिक्रिज इन लेन्थ इज इक्वल टू डिफरेन्स बाई लेन्थ इन्टु 100% गर्ने. डिफरेन्स भनेको 5 डिभाइडेड बाई लेन्थ किनभने लेन्थलाई डिक्रिज हुनु पर्यो त्यही भएर लेन्थ लिने. ब्रेथलाई डिक्रिज गर्नु छ भने ब्रेथ लिने इन्टु 100%. ओके नाउ क्याल्कुलेट गर्ने 5 5 is 25 5 2 is 10 0 so we get here 20%. so at last we can write down therefore conclusion is compulsory 20% of the length should decrease to make it square. स्क्वायर बनाउनलाई कति डिक्रिज हुनु पर्यो 20% डिक्रिज हुनु पर्ने. होप यू अन्डरस्ट्यान्ड दिस क्वेशन टेकन फ्रम क्वेशन नम्बर 9 क्वाड्रेटिक इक्वेशनबाट क्वेशन सोधिएको हुन्छ. भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला. न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड डु नट फरगेट टु शेयर विथ योर फ्रेन्ड्स. थ्यांक्स फर वाचिङ टिल लास्ट. कीप सपोर्टिङ एन्ड कीप शेयरिङ.